येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौं ख्रिस्ट येशूको, दुलही हामी हौं ख्रिस्ट प्रभुको। मण्डली हामी हौं ख्रिस्ट येशूको, दुलही हामी हौं ख्रिस्ट प्रभुको। सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिले नटुट्ने यो। शरीर हामी हौं ख्रिस्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौं ख्रिस्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भो। हो आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भो।
प्रिय दर्शक महानुभाव, म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। परमेश्वरीय न्यानो अभिवादन स्वीकार गर्नुहोस्। दर्शक, मेरो प्रवचनको सुरुमा म पवित्र वचनको पद पढ्दै सुरु गर्दछु। पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि 3 पद। भाइ हो, म तिमीहरूकोमा आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक केही नजान्ने नै निश्चय गरेको छु। दर्शक वृन्द, यो पद जुन हाम्रो अग्रज पावल प्रेरितले प्रस्तुत गर्नुभयो र उहाँको उद्देश्य र उहाँको जीवनको अर्थ यो पदले स्पष्टसँग देखाउँदछ। पावलले यहाँ भन्दैछन् कि प्रभु येशू ख्रीष्टको क्रुसदेखि बाहेक अरू कुनै चिज म मेरो भित्र राख्न चाहन्न, अथवा अरू कुनै चिज मेरो जीवनले बेहोर्नु नपरोस्। वास्तवमा यसको अर्थ यसरी लाउन सकिन्छ। श्रोता, आज संसार ज्यादै व्यस्त छ। विभिन्न मानिस विभिन्न उद्देश्य लिएर आफ्नो मार्गमा भौतारिरहेका छन् र त्यो जीवन यो संसारबाट नबितुन्जेलसम्म त्यसरी नै गुज्रिरहेको उदाहरणहरू हामी प्रशस्तै देख्न सक्दछौँ। कोही मान्छे ट्रेनमा यात्रा गर्दा गर्दै मृत्यु ग्रहण गरिसकेको हुन्छ, कोही अफिसमा काम गर्दा गर्दै, र कति उभिएर भाषण गर्दा गर्दै ढलेको पनि धेरै उदाहरणहरू हामी देख्दछौँ। ती मानिसहरूले जे काम गरे ती सबै नै के छ त भन्दा यो संसार केन्द्रित, यो संसारको अर्थ राख्दै आफूलाई होमेका थिए र त्यो त्यसरी नै बितेको हामी देख्दछौँ। तर तपाईँ म जो परमेश्वरको वचन सुन्दछौँ, तपाईँ म जो परमेश्वरमा विश्वास गर्दछौँ, हामी ईसाई भन्छौँ र हाम्रो जीवन के पौलले भने जस्तै प्रभु येशूमा केन्द्रित छ अथवा हाम्रो जीवन अन्यत्र ढल्किएको छ, त्यो प्रश्न तपाईँ अनि मैले हामी आफ्नो प्रश्न आफैलाई सोध्नुपर्ने समय आएको कुरा म अवगत गराउन चाहन्छु। दर्शक, पावलले आफ्नो सुसमाचार प्रचारको दौरानमा पवित्र आत्माको अगुवाईले प्रचारकको हिरो बन्न पुगेका थिए। हामीले पौलको जीवनलाई हेर्दाखेरि पौल एक दिन केही समय अगाडि उनी परमेश्वरको विरुद्धमा उत्रिएका व्यक्ति थिए। जब परमेश्वरले पौललाई हातमा लिनुभयो, आफ्नो हातले चलाउनुभयो, त्यसपछि पौल पूरा रूपमा परिवर्तन भइकन परमेश्वरको प्यारो छोरा बन्न पुगेका थिए र उनको जीवनमा प्रभु येशू ख्रीष्ट बाहेक अरू कुनै पनि व्यक्ति राख्न चाहँदैनन्, जुन कुरा अहिले भर्खरै हामीले त्यो पदमा पढ्यौँ। श्रोता, म एउटा कथातिर लैजान चाहन्छु तपाईलाई। एकजना शिक्षिका जसले चाहिँ आफ्नो साबत स्कुल चलाउने गर्नुहुन्थ्यो र उहाँका साना साना नानीहरूलाई बाइबल अध्ययन गराउनुहुन्थ्यो। र एक दिन एउटा साबतमा उहाँले आफ्ना त्यो नानीहरूलाई एउटा प्रोजेक्ट काम दिनुभयो र उहाँले भन्नुभयो, साना साना नानीहरूलाई कागजको डुन्ड जस्तो बक्सा बनाएर दिनुभयो र भन्नुभयो, तिमीहरू सबैजना त्यो बाहिर मण्डलीको बाहिर, त्यो चर्चको बाहिरपट्टि भएको ग्राउन्डमा, त्यो मैदानमा जानु र आफूलाई के चिज मनपर्छ, पात मनपर्छ, किरा मनपर्छ, फट्याङ्ग्रा मनपर्छ, के चाहिँ त्यसमा टिपेर ल्याउनु, जुन जीवित, सजीव अथवा निर्जीव कुनै पनि हुनसक्छ,
त्यो चिज त्यो बक्सामा हालेर ल्याउनु भनेर उहाँले पठाउनु भयो। र सबै नानीहरू उफ्रँदै, किनभनेदेखि हामीलाई थाहा छ साना बच्चाहरू बाहिर जान पाएपछि रमाउँछन्, सबैजना उफ्रँदै त्यो मैदानमा गए र मनले सोचेका कुराहरू त्यो बक्सामा हाले। कसैले त्यो बिरुवाको पात टिपेर हाले, कसैले फुल हाले, कसैले किरा फट्याङ्ग्रा त्यसमा हाले, कसैले मरेको एउटा चाहिँ किरो त्यसमा हालेर ल्याए, झुसीले किरा एवत कुराहरू चाहिँ त्यो बक्सामा आफ्नो बक्सामा हालेर भित्र आए सबै। र त्यो शिक्षिकाले सबैको बक्सा हेर्नुभयो, त्यो डुँड हेर्नुभयो र सबैकोमा केही न केही वस्तु त्यहाँ थियो। अनि सोध्नुभयो यो के हो भन्दा कसैले यो चाहिँ जीवित प्राणी भने, कसैले यो चाहिँ बिरुवा हो भने, कसैले फुल भने। त्यो चिन्हलाई चाहिँ उहाँले त्यो सिकाउनु भएको थियो। तर एकजना त्यस्तो बच्चा त्यहाँ निक्ल्यो जसले चाहिँ त्यो डुँड अथवा त्यो बक्सालाई चाहिँ उसले खाली लिएर आयो। र त्यो खाली बक्सा ल्याएको देखेर शिक्षिकालाई अचम्म लाग्यो, यो किन यो खाली ल्यायो यो बच्चाले। अनि उहाँले त्यो सोध्नुभयो, त्यो शिक्षिकाले त्यो सानो बाबुलाई सोध्नुभयो र त्यो बाबुले जवाफ दिए, किनभनेदेखि प्रभु येशूको चिहान खाली थियो, त्यसमा भरेको थिएन। उहाँ पुनरुत्थान भइसकेपछि त्यो जग्गा खाली थियो अथवा त्यो चिहान खाली थियो, त्यो बक्सा खाली थियो भनेर उनले जवाफ दिए। त्यसै कारणले उनले चाहिँ त्यो बक्सा खाली ल्याएका रहेछन् भनेर उनले बताए। कुरो के भएको रहेछ भने केही दिन अगाडि ती शिक्षिकाले त्यो नानीहरूलाई सिकाउँदै हुनुहुँदो रहेछ कि प्रभु येशू ख्रीष्ट मर्नुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। र उहाँ बौरी उठेको ठाउँ हेर्दाखेरि उहाँको चेलाहरूले, उहाँको मरियमले, आमाहरू गएर हेर्दाखेरि त्यो बक्सा खाली देखेका थिए। र त्यो खाली बक्सा चाहिँ त्यो बच्चाको मनमा गडिरहेको रहेछ। अनि उसले त्यो जवाफ दिए कि प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि त्यो बक्सा खाली थियो म्याम भनेर जवाफ दिइसकेपछि साँच्चै नै त्यो शिक्षिकाको मनमा ठुलो चोट, ठुलो कुराले छोएछ। त्यहाँ दर्शकवृन्द, तपाईँ र मैले बुझेको प्रभु येशू ख्रीष्ट उहाँ मर्नुभयो क्रुसमा तपाईँ र मेरो निम्ति, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। र यदि प्रभु येशू ख्रीष्ट नमर्नु भएको भएदेखि तपाईँ र मैले आजको जीवन हामी पाउँदैन थियौँ। उहाँको मृत्युद्वारा, उहाँको रगतद्वारा हाम्रो पाप पखालिएको छ र हाम्रो पाप मेटिएको छ। त्यसै कारणले गर्दा परमेश्वरप्रतिको विश्वासमा हामी के हुनुपर्छ त भन्दाखेरि त्यो मृत्युमा हाम्रो विश्वास अडिक हुनुपर्दछ। प्रिय दर्शक, तपाईँ र मैले बोल्ने कुरा र हाम्रो विश्वासको कुराले चाहिँ कति त्यो प्रभु येशू ख्रीष्टको मृत्युलाई चाहिँ छुन्छ, त्यसमा हामी ज्यादै गहन हुनुपर्ने कुरा चाहिँ हामी ध्यान दिनुपर्दछ। श्रोता, त्यो सानो केटाको मनमा प्रभु येशू ख्रीष्टको मृत्युको कुरा गरेको छ भने के तपाईँ र म आज इसाई अहिले 21औं शताब्दीमा हामी छौँ। संसार धेरै फरक छ अनि धेरै मानिसले परमेश्वरलाई विश्वास गरेका छैनन्। प्रभु येशूको मृत्यु भएको छ भनेर यदि हामीले भन्यौँ भनेदेखि संसारका मानिसहरू सबै मर्छन् भन्ने जवाफ आउँछ। एक दिन हामी पनि मर्छौँ भन्ने जवाफ आउँछ। तर प्रभु येशू ख्रीष्टको मृत्यु र हाम्रो मृत्युमा कति फरक छ मानिसले बुझ्न सक्दैनन्। प्रभु येशू ख्रीष्टले मानिसको बीचमा भन्नुभयो, म आफ्ना मानिसहरूको बीचमा आएँ तर मेरा आफ्नै मानिसले मलाई चिनेनन्। अनि उहाँले भन्नुहुन्छ, फ्याउरो र चराहरूको बस्ने ठाउँ छ तर मानिसको पुत्रले पाउ राख्ने ठाउँसम्म पनि छैन। उहाँले भन्न खोज्नु भएको कुरा के हो भनेदेखि उहाँ तपाईँ र हाम्रो निम्ति के त बलि चढिसक्नु भएको छ, तपाईँ र हाम्रो निम्ति उहाँ मर्नु भएको छ र उहाँको रगतद्वारा त्यो विश्वासले नै हामीले जीवन पाएका छौँ। यो कुरा धेरै मानिसले बुझ्न सकेका छैनन्। दर्शक, आज तपाईँ र म आज विश्वास गर्ने क्रममा हामी के विश्वास गर्छौँ? हामी
कतापट्टि ढल्किएका छौँ त्यसमा चाहिँ हामी ज्यादै गहन हुनुपर्ने हुन्छ। श्रोता, एउटा घटनातिर म तपाईँलाई लान्छु। लामो समयदेखि रगत बगेर बिरामी परेकी स्त्री जब प्रभु येशू ख्रीष्ट आउँदै गरेका गर्नुभएको उनले सुन्दछिन् र उनी दौडिन्छन् प्रभु येशू ख्रीष्टको लाई छुनका लागि, प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यथा दर्शाउनका लागि कि प्रभु म बिरामी छु, मलाई निको पार्नुहोस् भन्नका लागि उनी पछि पछि दौडिन्छन्। तर उनले भेट्दिनन्, प्रभु येशूलाई भेट्न सक्दिनन् किनभने त्यहाँ ठुलो भिड थियो। अनि अन्तमा उनले विचार गर्छिन्, होइन म त प्रभु येशू ख्रीष्टलाई केही गर्न नपाए पनि मात्र उहाँको कपडा मात्रै लाएको लुगा मात्रै छुन सकेँ भने पनि म निको हुन्छु भन्ने विश्वास लिएर अगाडि बढ्दै गर्दा उनले त्यो प्रभु येशू ख्रीष्टको लुगा छुन्छन् र प्रभु येशू ख्रीष्टले टक्क अडिएर भन्दै हुनुहुन्छ कि मलाई कसले छोयो। त्यति गहिरो विश्वास गरेको कारणले प्रभु येशू ख्रीष्टको भित्र भएको शक्ति बाहिर निक्लिएको कुरा प्रभु येशू ख्रीष्टले बताउनुहुन्छ। श्रोता दर्शकवृन्द, आज तपाईँ र म मेरो विश्वास के त्यो सानो केटो जसले खाली डुँड लिएर फर्किएको थियो, उसले विश्वास गरेको थियो प्रभु येशू ख्रीष्ट बौरिसक्नु भएको छ र त्यो आइमाई जसले आफ्नो रोग निको होस् भनेर अगाडि बढ्दै गर्दाको त्यो विश्वास के तपाईँ र मैले आफूलाई आफ्नो भित्र लिन सकेका छौँ कि छैनौँ। दर्शकवृन्द, हाम्रो जीवन परमेश्वरको सृष्टि र त्यो सृष्टि भएको जीवनलाई हामीले कतापट्टि ढल्काएका छौँ त्यो हामीले बुझ्नु ज्यादै आवश्यक छ। म एउटा पद यहाँ पढ्न चाहन्छु, प्रकाशको पुस्तक 1 अध्यायको 10 पद। त्यसमा प्रभु येशू ख्रीष्टको प्रभुको दिन भनेर एउटा वाक्य उच्चारण गरिएको छ र त्यो प्रभुको दिन भनेको के हो त भन्दाखेरि तपाईँ र मैले विश्वास गरेको प्रभु येशू ख्रीष्टको त्यो रगतलाई विश्वास गरेको हाम्रो जीवनले के देखाउँछ भने प्रभुको दिन भनेर देखाउँदछ। यहाँ यूहन्नाले देखेको दर्शनमा यसरी लेखिएको छ, प्रभुको दिनमा म आत्मामा थिएँ। हो दर्शक, यूहन्नालाई एउटा आवाजले भन्दै थियो, तिमीले सुनेको आवाजलाई 7वटा मण्डलीमा पठाऊ। प्रभुको दिन भनेको तपाईँ र मैले लिएको परमेश्वरको विश्वासको दिन, प्रभु येशू ख्रीष्टको मृत्युको कारणले तपाईँ र मैले जीवन पाएको दिन नै के हो त त्यो प्रभुको दिन भनेर उच्चारण गरिएको छ। दर्शक जन, आज तपाईले संसारको भन्दा माथिको बहुमूल्य सुसमाचार सुन्नुभएको छ। हामी सबैले सुनेका छौँ। परमेश्वरले बारम्बार हामीलाई हाम्रो कानको पछाडि एउटा आवाज दिनुहुन्छ। विभिन्न रूपमा हुन सक्छ। त्यो कसैले हामीलाई गाली गरेर दिएको हुन सक्छ, कसैले हामीलाई सुसमाचार प्रचार गरेको हुन सक्छ, कसैले हामीलाई एउटा समाचार छुस्स भनेको हुन सक्छ। तर त्यहाँ भित्र पनि परमेश्वरको प्रचारको सुसमाचार भएको हुन सक्छ। दर्शक मित्र, हिब्रूको पुस्तक 1देखि 2 मा हामीले अध्ययन गर्यौं भनेदेखि प्रभु येशू हामीसँग आत्मामा बोल्नु भएको छ, किनकि उहाँ आज मात्र होइन, उहाँ संसारको सृष्टिमा हुनुहुन्थ्यो र आज पनि आत्मामा हामीसँग हुनुहुन्छ। हाम्रो कानमा उहाँले एउटा आवाज दिनुहुन्छ। हाम्रो हिँडाइमा उहाँ चाहिँ के हुनुहुन्छ त उपस्थिति हुनुहुन्छ। हाम्रो बोलाइमा उहाँ उपस्थिति हुनुहुन्छ। र तपाईँ र मैले गरेको विश्वासमा प्रभुको मृत्यु कुन रूपमा बसेको छ, के
हामी अफिसमा काम गर्दै गर्दा, हामी बाटोमा हिँड्दै गर्दा, अथवा हामी हाम्रो इष्टमित्रसँग कुरा गर्दै गर्दा प्रभु येशू ख्रीष्टको मृत्युको कारणले मैले जीवन पाएको छु भन्ने तपाईँको मनले महसुस गर्छ वा गर्दैन? यो प्रश्न तपाईँ र मैले सोच्नुपर्ने प्रश्न, तपाईँ र मैले इसाई जीवनमा बेहोर्नुपर्ने प्रश्न। यदि प्रभु येशू ख्रीष्टको मृत्यु नभएको भएदेखि तपाईँ र मैले जीवन पाउने थिएनौँ। यदि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापको भारी लिएर क्रुसमा नचढिदिनु भएको भएदेखि तपाईँ र मैले जीवन पाउने थिएनौँ। यदि प्रभु येशू ख्रीष्ट त्यो क्रुसमा नटाँगिनु भएको भएदेखि त्यो उहाँको क्रुसभन्दा अर्को क्रुसमा टाँगिएको एउटा चोरले जीवन पाउने थिएन। दर्शकवृन्द, यदि प्रभु येशू ख्रीष्टको मृत्यु नभएको भएदेखि त्यो मरियमले नयाँ जीवन पाउने थिएनन्। किनभनेदेखि मानिसको पाप उठाइलानका लागि एउटा बोको, बलिको बोको भएर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो बीचमा आउनुभयो र उहाँको प्रतिज्ञा उहाँले पुरा गर्नुभयो। श्रोता, जब दर्शकवृन्द, जब प्रभु येशू ख्रीष्ट संसारबाट उठ्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो चेलाहरूलाई एउटा प्रतिज्ञा गर्नुभयो कि म तिमीहरूको बीचमा फेरि आउनेछु। किनभनेदेखि उहाँ हाम्रो अगाडि मृत्युमा जानुभयो र तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो र परमेश्वरको दाहिने बाहुलीमा बस्नुभयो। किनभनेदेखि उहाँ परमेश्वरका प्रेमिलो पुत्र हुनुहुन्थ्यो। श्रोतावृन्द, आज मैले तपाईँको अगाडि जुन वचन राखेँ, जुन वचन तपाईँको अगाडि मैले प्रस्तुति गर्ने एउटा मौका मैले पाएँ, यो सुन्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई पनि परमेश्वरले, तपाईँको निम्ति पनि परमेश्वरले रगत पकाउनु भएको छ, मृत्यु ग्रहण गर्नुभएको छ। हुनसक्छ तपाईँहरू कति परमेश्वरको विश्वासमा आइसक्नु भएको जन हुन सक्नुहुन्छ, कति परमेश्वरलाई थाहै नपाउने पनि तपाईँहरू मध्येमा हुन सक्नुहुन्छ जसले यो प्रवचन हेरिराख्नु भएको छ। म तपाईँहरूप्रति परमेश्वरमा धन्यवाद ज्ञाप्त गर्दछु कि आज तपाईँले यो वचन सुन्नुभएको छ र परमेश्वरमा तपाईँ आउनुहोस् भन्ने पनि म आग्रह गर्दछु। किनभने भजन सङ्ग्रहको 34 अध्यायमा हेर्नुभयो भनेदेखि 8 पदमा लेखिएको छ कि परमेश्वर कति भलो हुनुहुन्छ, तिमीहरूले जाँचेर हेर, पारख गरेर हेर। आज तपाईँको पालो, तपाईँको दिन आएको छ कि परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुभयो, कि उहाँले एकमात्र आफ्नो पुत्रलाई के गर्नुभयो त, यस संसारमा पठाउनुभयो। यूहन्ना 3:16 भने जस्तै कि जसले त्यो पुत्रमाथि, पुत्रको मृत्युमाथि विश्वास गर्छ त्यसले मृत्यु होइन तर त्यसले अनन्त जीवन पाउँछ भन्ने प्रतिज्ञा गरिएको छ। मेरा प्रिय दर्शक, तपाईँ र मेरो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ कि संसारमा कुनै पनि अरू धर्म ग्रन्थमा, कुनै पनि अरू त्यस्तो चिज छैन जसले चाहिँ कोही व्यक्तिले आफूलाई मृत्युमा पुर्याएर अरूको जीवन दिन सकोस्, अरूलाई जीवन दिनका लागि आफूलाई चाहिँ मृत्युको मुखमा धकेलोस्। हाम्रो त्यो प्रभु येशू ख्रीष्ट जसले आफूलाई क्रुसमा चढाउनु भयो, जसले आफूलाई अर्पण गर्नुभयो र उहाँ नै हाम्रो के त परमेश्वर हुनुहुन्छ र उहाँद्वारा नै हामीले जीवन पाउन सकौँ। र त्यो दिन जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टको रगतलाई विश्वास गरेर, परमेश्वरको मृत्युलाई विश्वास गरेर र
परमेश्वरको मृत्युको कारणले मैले जीवन पाएको छु भन्ने विश्वास गर्दछौँ, त्यो दिन नै तपाईँ र मेरो लागि परमेश्वरको दिन हुनेछ। आदरणीय दर्शक, आज मैले जति कुरा तपाईँहरूको अगाडि प्रस्तुत गरेँ, मलाई लाग्छ तपाईँहरू सबैले यो विश्वास गर्नुहुनेछ र परमेश्वर जसले यो मौका मलाई दिनुभयो परमेश्वरको वचन प्रस्तुति गर्नका लागि, त्यो प्रस्तुतिमा परमेश्वरको आशिष तपाईँ हरेकले पाउन सक्नुहोस् र प्रभु येशू ख्रीष्ट जो संसारको उद्धारकर्ता हुनुहुन्छ, जसले आफूलाई मृत्यु वरण गर्नुभयो मानिस जातिको लागि, उहाँप्रति पनि धन्यवाद दिँदै तपाईँहरूबाट म बिदा माग्दछु। यदि परमेश्वरले मौका दिनुभयो भनेदेखि अर्को प्रवचन लिएर तपाईँहरूको बिचमा उपस्थिति हुन्छु भन्दै बिदा माग्दछु र बिदा माग्नुभन्दा अगाडि आउनुहोस् एउटा छोटो प्रार्थना गर्नेछौँ। हे हाम्रा परमेश्वर बुवा, तपाईँलाई फेरि पनि म धन्यवाद गर्दछु। परमेश्वर यो वचन जुन अहिले भर्खरै मैले प्रस्तुति गरेँ, जसले सुनिराख्नु भएको छ परमेश्वर, जसले यो वचनलाई आफ्नो मनमा राख्नलाई प्रयत्न गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, ती जनहरूप्रति तपाईँको आशिष अझै दह्रो गरिदिनुहोस्, ताकि ती जनहरूले तपाईँ परमेश्वर, त्यो परमेश्वर जसले हाम्रो मानिस जातिको पापको लागि आफूलाई मृत्युमा वरण गर्नुभयो भन्ने विश्वास गर्न सकुन्। यो छोटो बिन्ती प्रभु येशू ख्रीष्टको मिठो नाममा माग्दछु, आमेन।